उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अर्थशास्त्री स्वर्णिम वाग्लेद्वारा नेपाली कांग्रेस छोडेको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको तयारी। चितवन 2 मा जितनारायण श्रेष्ठ र तनहुमा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने कांग्रेसको निर्णय। वैशाख 1 गतेदेखि श्रम स्वीकृतिको आवेदन पालिकामा रहेका रोजगार सेवा केन्द्र मार्फत दिन सकिने। कामदारलाई झन्झट कम, बिचौलियालाई रकम दिनुपर्ने बाध्यता पनि हट्ने। माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा। जापानमा पनि परीक्षा केन्द्र। 4,84,227 जना परीक्षार्थी सहभागी हुँदै। कंगोमा द्वन्द्वका कारण 2 वर्षमै 7.5 लाख जना बालबालिका पढ़ाइबाट वञ्चित। 2100 वटा विद्यालय बन्द। र ललितपुर मेयर्स कप T20 क्रिकेटको उपाधि एपीएफले जित्यो। 3 स्टार क्लब सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। के तपाईका कृषि तथा पशुपन्छी पेशा सम्बन्धी कुनै समस्या एवं गुनासो छन्? यदि छन् भने कृषि तथा पशुपन्छी पेशा सम्बन्धी समस्या एवं गुनासोको लागि राष्ट्रिय किसान आयोगको निशुल्क टेलिफोन नम्बर 1660016182 साथै आयोगको इमेल ठेगाना nfcnepal2017@gmail.com र लिखित निवेदन मार्फत समस्या तथा गुनासो दर्ता गराउन सक्नुहुनेछ। नेपाल सरकार, राष्ट्रिय किसान आयोग, कीर्तिपुर। नेपाल दर्पणमा अब खबरको सिलसिला। अर्थशास्त्री तथा कांग्रेसका नेता स्वर्णिम वाग्लेले नेपाली कांग्रेस पार्टी छाडेको घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै वाग्लेले 2042 सालको सत्याग्रह र 2046 सालको जनआन्दोलनदेखिको आफ्नो संलग्नता एवं 50 वर्षदेखिको पारिवारिक विरासत गाँसिएको नेपाली कांग्रेस पार्टीबाट अलग हुने निर्णय गरेको जानकारी दिनुभएको छ। पछिल्ला वर्षहरूमा कांग्रेस पार्टीका गतिविधिहरू नियालिरहेका हरेक स्वाभिमानी कांग्रेस जनको शिर निहुरिने अवस्था आएको र जननायक बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर र कृष्ण प्रसाद भट्टराईको ऐतिहासिक दल अहिले दाई भाउजू साला भतिजको अक्षम गिरोहमा परिणत हुने क्रममा रहेकोले दल छाड्न बाध्य भएको वाग्लेले उल्लेख गर्नुभएको छ। उहाँले अब कांग्रेस कम्युनिष्टका असल मानिसहरू, दलमा आबद्ध नभएका स्वतन्त्रता र समुन्नतिका हिमायती, कुलीन राजनीतिको परिधिभन्दा बाहिर रहेका एवं विदेशमा बसे पनि नेपालको भलो चिताउने नेपालीहरू मिलेर बलियो वैकल्पिक लोकतान्त्रिक शक्तिको निर्माण गर्नुपर्ने बताउनु भएको छ। नयाँ वर्ष 2080 सालको शुरूआतसँगै नयाँ सार्वजनिक भूमिकामा हुने उल्लेख गर्दै उहाँले आम नैराश्य चिरेर यो देश बन्छ भन्ने आशा जगाउन समेत प्रण गर्नुभएको छ। आउँदो वैशाख 10 गते हुने उपचुनावमा वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तनहुमा उम्मेद्वारी दिने सम्भावना छ। यद्यपि यस बारेमा स्वर्णिम वाग्लेले प्रश्न पारिसक्नु भएको छैन।
यसैबीच नेपाली कांग्रेसले चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहु निर्वाचन क्षेत्र नम्बर 1 मा हुने उपचुनावको लागि पार्टीको तर्फबाट उम्मेद्वार चयन गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट जितनारायण श्रेष्ठ र तनहु निर्वाचन क्षेत्र नम्बर 1 मा पार्टी केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। यसैबीच बारा 2 को उपचुनावमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले राजेन्द्र महतोलाई उम्मेद्वार बनाउने भएको छ। यसअघि गएको मंसिर 4 गते सर्लाहीबाट पराजित भएका महतोलाई लोसपाले अहिले बारा 2 बाट उम्मेद्वार बनाउने भएको हो। बारा 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि उम्मेद्वार बन्ने तयारीमा हुनुहुन्छ। हिजो मात्रै माओवादी केन्द्रका नेता शिवचन्द्र कुशवाहा जनमत पार्टीमा प्रवेश गरेर उम्मेद्वारीको घोषणा गर्नुभएको छ। चितवन 2, बारा 2 र तनहु 1 मा आउँदो वैशाख 10 गते उपचुनाव हुँदैछ। आउँदो वैशाख 1 गतेदेखि वैदेशिक रोजगारीमा व्यक्तिगत रूपमा जाने र पुनः श्रम स्वीकृति लिनेहरूको श्रम स्वीकृतिको आवेदन पालिका स्तरमा रहेका रोजगार सेवा केन्द्रले नै भरिदिने भएका छन्। अनलाइन प्रणालीबाट आवेदन दिनुपर्ने हुँदा विभिन्न श्रम कार्यालय अघिल्तिर रहेका साइबर र बिचौलियाहरूबाट श्रमिक ठगीमा परेको भन्दै रोजगार सेवा केन्द्रबाट नै आवेदन भरिदिने व्यवस्था गरिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो। सरकारले यो व्यवस्था गरेसँगै अब आउँदो वैशाखको 1 गतेदेखि देशभरका 753वटै पालिकामा रहेका रोजगार सेवा केन्द्र मार्फत श्रम स्वीकृतिको आवेदन दिन सकिनेछ। पहिलो पटक वैदेशिक रोजगारीमा जाने र पुनः श्रम स्वीकृति लिनेहरू आफैले अनलाइन आवेदन दिनुपर्छ। तर कैयौं श्रमिक इन्टरनेटको पहुँच, सूचना प्रविधिबारे ज्ञानको अभाव लगायतका विविध कारणले अनलाइनबाट श्रम स्वीकृतिको आवेदन दिनकै लागि मोटो रकम बुझाउन बाध्य छन्। यो समस्या समाधानको लागि सरकारले पालिका स्तरबाटै श्रम स्वीकृतिको आवेदन दिन मिल्ने व्यवस्था मिलाएको छ। अब नयाँ वर्षदेखि रोजगार सेवा केन्द्रका कर्मचारीले नै श्रमिकको आवेदन फारम भरिदिने र आवेदन दिनकै लागि काठमाडौँ धाउन नपर्ने सचिव अर्यालले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका समस्या र विकृतिबारे सम्बन्धित निकायमा प्रतिनिधिसँग जवाफ माग्नु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, त्रिभुवन विमानस्थल कार्यालयका प्रमुख प्रताप तिवारी, सुरक्षा प्रमुख लगायतका पदाधिकारीसँग छलफल गरेर मन्त्री किरातीले हरेक समस्या र विकृतिबारे जवाफ माग्नु भएको हो। उहाँले यात्रुका ब्यागेज चोरिएको घटना सत्य हो कि होइन हो भने कसरी र कसले चोर्छ भनेर सोध्नु भएको छ। मन्त्री किरातीले थुप्रै प्रश्नको जवाफ र नतिजा माग्नु भएको छ। अराइभलमा यात्रु लड्ने विद्युतीय भर्याङ कहिलेसम्म बनिसक्छ, सरसफाई अभियान के कस्तो चल्दैछ, समयमा जहाज उड्दैछ कि छैन, एयरपोर्टभित्र महँगी नियन्त्रण भयो कि भएन, ब्रेक बिनाको ट्रली फेर्ने काम कहाँ पुग्यो, महिला शौचालयमा सेनिटरी प्याड राख्ने काम के भयो, एयरपोर्टभित्र कुकुर र बाँदर कसरी पस्यो, एयरपोर्टभित्र वाइफाई प्रभावकारी रूपमा किन चल्दैन लगायतका प्रश्न सोधेर मन्त्री किरातीले अब जवाफ मात्र नभई काम चाहिएको बताउनु भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको छ। परीक्षा भोलि बिहान 8 बजेदेखि देशभर एक साथ शुरू हुने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँले सबै परीक्षा केन्द्रको लागि केन्द्राध्यक्ष नियुक्ति, सुरक्षा व्यवस्था, जनशक्ति परिचालन, प्रश्नपत्र र उत्तर पुस्तिका पुर्याउने लगायतका सबै काम सकिएको समेत जानकारी दिनुभयो। एसईई परीक्षामा यस वर्ष 4,84,227 जना विद्यार्थी सहभागी हुँदैछन्। परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले विद्यार्थीलाई कुनै डर त्रास नलिई ढुक्क भएर परीक्षा दिन आग्रह गर्नुभएको छ। परीक्षाको लागि देशका 77 वटै जिल्लामा 2036 वटा परीक्षा केन्द्र र जापानमा एउटा गरी 2037 वटा परीक्षा केन्द्र निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो। एसईई परीक्षाको लागि देशभरका परीक्षा केन्द्रमा 78,000 जना जनशक्ति परिचालन हुनेछन्। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष जापानमा पनि एसईई परीक्षा केन्द्र कायम गरेको छ। नेपालबाट रोजगारीको सिलसिलामा जापान पुगेका नेपालीका 14 जना सन्तानले जापानबाटै परीक्षा दिन लागेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथ परिसरलाई धार्मिक तथा अन्य पर्यटकहरूको लागि पनि महत्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। आज पशुपति क्षेत्रमा रहेको वनकाली उद्यान पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण कार्यक्रममा राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। यसअघि यो क्षेत्र श्री राधा माधव समिति नेपालले जगतगुरू श्री कृपालुजी महाराजको स्मृतिमा निर्माण तथा व्यवस्थापन हुँदै आएको थियो। राष्ट्रपति पौडेलले पशुपति क्षेत्रमा मन्दिरमा पूजा गर्न जाने मात्र नभई
पूजापछि विश्रामका लागि पनि बगैँचाहरूको निर्माण गरी व्यवस्थित गर्न जरूरी रहेको बताउनुभयो। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनले 11 बुँदे न्यायिक समिति काठमाडौँ घोषणापत्र 2079 जारी गरेको छ। काठमाडौँ महानगरपालिकाले हिजो र आज काठमाडौँमा आयोजना गरेको 2 दिने न्यायिक समिति राष्ट्रिय सम्मेलनले संविधानत गठित न्यायिक समितिको भूमिकालाई थप प्रभावकारी बनाई सर्वसाधारणको न्यायमा सहज पहुँच कायम गरी जन उत्तरदायी न्याय व्यवस्था कायम गर्न पालिकाको न्यायिक समिति काठमाडौँ घोषणापत्र 2079 जारी गरेको हो। सम्मेलनमा भएका छलफलबाट स्थानीय न्याय प्रशासन तथा न्याय सम्पादनका विषयमा बृहत्तर छलफल गरी आफ्नो अधिकार क्षेत्रभित्रको विवाद निरूपण गर्ने उद्देश्यले घोषणापत्र जारी गरिएको सम्मेलनका संयोजक तथा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले बताउनुभयो। सरकार र मिटर ब्याज पीड़ितहरू बीचको छलफल सकारात्मक भएको छ। आज सिंहदरबारमा मिटर ब्याज पीड़ित र सरकारका प्रतिनिधिहरू बीचको छलफल सकारात्मक भएको मिटर ब्याज पीड़ित एक सदस्यले बताएका छन्। सरकारसँगको छलफलपछि संचारकर्मीहरूसँग कुरा गर्दै मिटर ब्याज पीड़ित समूहका सहयोगी संघर्ष दाहालले मिटर ब्याज साहुहरूलाई धेरै रकम तिरिसकेपछि पनि उनीहरूले तमसुक फिर्ता नगरी अदालतमा पेश गरेर पीड़ितलाई जेल पठाएको भन्दै जेलमा परेकालाई तत्काल ससम्मान रिहा गर्नुपर्ने माग गर्नुभयो। उहाँले मिटर ब्याजीहरूले लगेको जमीन जफत गर्ने गरी कानून निर्माण गर्नुपर्ने माग गर्नुभयो। उहाँ दाहालले सरकारले उजुरी सम्बोधनका लागि अधिकार सम्पन्न आयोग गठनको माग गरिएको बताउनुभयो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। हवाई इन्टरनेशनल हस्पिटल बिना अपरेसन, पायल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। हवाई इन्टरनेशनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01 45 81 616 98 64 25 82 83। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। एमएससी इन एनआरएमआरडी मा भर्ना सम्बन्धी सूचना। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त काठमाडौँ फरेस्ट्री कलेज कोटेश्वरमा सञ्चालित 2 वर्षे एमएससी प्राकृतिक स्रोत व्यवस्थापन तथा ग्रामीण विकास एनआरएमआरडी कार्यक्रमका लागि प्रवेश परीक्षा फारम भर्ने म्याद थप भएको छ। प्रवेश परीक्षाको लागि www.entrance.iof.edu.np मा गई अनलाइन फारम भर्न सकिन्छ। फारम भर्ने अन्तिम मिति यही चैत 21 गतेसम्म। विस्तृत जानकारीको लागि www.kafcol.edu.np वा फोन 01 51 47 211 मा सम्पर्क गर्नुहोला। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपाली कांग्रेस छाडेको स्वर्णिम वाग्लेको घोषणा, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको तयारी, वैशाख 1 गतेदेखि श्रम स्वीकृतिको आवेदन, पालिकामा रहेका रोजगार सेवा केन्द्र मार्फत दिन सकिने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। पछिल्लो 24 घण्टामा 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 915 जनामा गरिएको परीक्षणमा 42 जनामा संक्रमण देखिएको हो। थप 17 जना निको भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 123 जना पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमण बढ़िरहेकाले नआत्तिन तर जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। यो हप्ताको शुरूदेखि नै कोरोना संक्रमितको संख्या बढ़ेको छ। मौसम परिवर्तनको यो बेला रुगाखोकी र ज्वरोका बिरामी पनि बढ़िरहेका छन्। अहिले रुगाखोकी र ज्वरोसँगै कोरोना भाइरसको संक्रमण बढ़नुमा कुनै सम्बन्ध छ भनेर साथी दीपा तिमल सिन्हाले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सोध्नु भएको छ। त्यस्तो कुनै मौसमसँग कुनै समयसँग कोभिड-19 संक्रमणको त्यस्तो सम्बन्ध भएको अहिलेसम्म तथ्यहरूले पुष्टि गरेको छैन। अब त्यो संयोग मात्रै हुन सक्छ। जाडोबाट गर्मीतिर लागिराखेको बिहान दिउँसो बेलुकाको तापक्रममा पनि परिवर्तन देखिन्छ नि, फरक देखिन्छ। त्यसले गर्दाखेरि पनि सामान्यतया रुगा लाग्ने, अलिकति चिसो लाग्ने भइराखेको हुन्छ। अब त्यसलाई कोभिड संक्रमणसँग जोडेर ठ्याक्कै हेर्न मिल्ने हुँदैन। कोभिडको संक्रमण चाहिँ अब अहिले पछिल्लो समय किन मुलुकहरूमा बढ्दै गरेपछि त्यसको प्रभाव हामी कहाँ विगतमा नि परेको, अहिले नै पर्न सक्ने हामीले देखिरहेका छौँ, भविष्यमा नि पर्न सक्ने खालको हुन्छ। अहिले यो जोखिमको अवस्था चाहिँ कस्तो? अहिले हामीले कोभिड-19 संक्रमण उकालो लाग्दै गरेको, यसलाई यही समयमा रोक्न सकेनौँ र यो अझ उकालो लाग्दै गयो भने समुदायमा धेरै फैलावट हुन सक्छ। जोखिममा भएका व्यक्तिहरू, जसको रोग प्रतिरोधक क्षमता कम हुन्छ, त्यस्ता व्यक्तिहरू पनि संक्रमित हुँदै जानुभयो भने त्यसको प्रभाव प्रत्यक्ष रूपमा समुदायमा, व्यक्तिमा र अस्पतालमा चाप परेर पर्न जाने हुन्छ। यस्तोमा हामीले संक्रमण रोक्नु सबैभन्दा बढी बुद्धिमानी हुन्छ भनेर संक्रमण रोकथाममै बढी केन्द्रित हुनका लागि सबैलाई अनुरोध गरेका हौँ। एकदमै धेरै गाह्रो भएर अथवा त्यस्तो एकदमै अप्ठ्यारो अवस्था आएर भनिएको होइन, समयमै सबैले सावधानी लिने गरी काम गर्यौँ भने त्यो गाह्रो अवस्थालाई हामीले आउन नदिन सक्छौँ, सहज बनाउन सक्छौँ मात्रै भन्न खोजिएको हो। समुदाय स्तरमा फैलिसकेको छ, परीक्षण नभएकाले मात्रै अझ कम देखिएको छ भन्ने खालका कुरा पनि आएका छन्। त्यो चाहिँ के हो त? कुनै पनि समुदायमा कुनै पनि संक्रमण देखिँदाखेरि अथवा त्यसको फैलावट हुँदाखेरि मानिसहरू या त औषधि खरिद गर्नलाई औषधि पसलमा जानुहुन्छ, या त बिरामी भएर कुनै न कुनै अस्पतालमा देखाउन जानुहुन्छ, स्वास्थ्य कर्मीसँग सम्पर्कमा जानुहुन्छ। त्यो सबै कामहरू हुने हुन्छ। तर हामीले सबै हेर्दाखेरि कुनै पनि त्यस्तो खालको लक्षण देखिएको छैन। हामीले निरन्तर निगरानी गरिरहेछौँ, परीक्षण गरिरहेछौँ। त्यही सबैका आधारमा हामीले सूचनाहरू पनि सम्प्रेषण गरेर जानकारीहरू गराइरहेका छौँ। यस अगाडि विज्ञहरूले चाहिँ कोरोनाको विभिन्न भेरिएन्ट आउनु नौलो कुरा होइन, नयाँ नयाँ भेरिएन्ट देखिन सक्छ भन्नुभएको थियो। अहिले फैलिराखेको संक्रमण चाहिँ थप नयाँ भेरिएन्ट हो कि के हो? केही पुष्टि भएको छ? त्यस्तो नयाँ भेरिएन्टहरू नेपालमा अहिलेसम्म पुष्टि भएको छैन। अहिलेसम्मको संक्रमण हामी सबैको निगरानी गरिरहेका छौँ। भेरिएन्ट पनि के हो भन्ने हिसाबले हेरिरहेका छौँ। अहिले संक्रमण बढेको मात्रै हामीले देखिरहेका छौँ। अब अवस्था भयावह नहोस् भन्नका लागि यही अवस्थामा संक्रमण रोकथाम गर्न नागरिकले के गर्ने अनि स्वास्थ्य मन्त्रालयले के गर्दैछ? संक्रमण रोकथाम नियन्त्रण नै सबैभन्दा पहिलो र बुद्धिमानी उपाय हो। यसमा स्वास्थ्य मन्त्रालयले निगरानीहरू गर्ने, अस्पतालहरूसँग समन्वय गर्ने, आम सर्वसाधारणलाई यथार्थ वस्तुस्थितिको जानकारीहरू गराउने, सबै समन्वय गर्ने कामहरू गरिरहेको छ भने आम सर्वसाधारणहरूले जनस्वास्थ्यका मापदण्डहरू, मास्क लगाउने कुराहरू, भिडभाड नगर्ने कुराहरू, सरसफाइमा ध्यान दिने कुराहरू, त्यसमा हामी अलिक बढी केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। त्यो गर्न सकियो भने संक्रमण रोकथाम गर्न सकिन्छ। अर्को जोखिममा भएका विशेष वर्गहरू जुन छन् जसलाई हामीले अतिरिक्त बुस्टर मात्रा खोप लगाइरहेका छौँ, त्यो खोप समयमै लगाउन सक्यौँ, लगायौँ सबैले, त्यो लगाउनलाई हामी सरिक भयौँ भने त्यसले गर्दाखेरि हुन सक्ने जोखिमहरू, विशेष वर्गहरूको जोखिमहरूलाई हामीले कम गर्न सक्छौँ। प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू, 55 वर्ष माथिका व्यक्तिहरू र अग्रपङ्क्तिमा रहेर एकदमै जोखिमपूर्ण अवस्थामा काम गर्नुपर्ने उहाँहरू पर्नुहुन्छ। दोस्रो लगाइसक्नु भएको छ भने बुस्टर लगाउनु पर्यो 3 महिना कटेपछि, बुस्टर लगाउनु भएको भने 6 महिना कटेपछि दोस्रो बुस्टर लगाउनु पर्यो।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। सर्लाहीको चुरे र 4 कोसे झाडीमा फैलिएको डढेलोका कारण नजिकका बस्ती जोखिममा परेका छन्। विगत 1 हप्तादेखि चुरेका जंगल र 4 कोसे झाडीमा लगातार डढेलो लागिरहेको छ। 4 कोसे झाडीमा पर्ने मूर्तिया जंगल, बाँके फुलजोड जंगल र चुरे क्षेत्रको परवानीपुर, कालिन्जोर, नारायणखोला लगायतका चुरेका वनका सामुदायिक वन र राष्ट्रिय वनमा 1 हप्तादेखि निरन्तर डढेलो लागिरहेको छ। डढेलोका कारण बागमती नगरपालिकाका बस्ती जोखिममा परेका छन्। यस्तै सङ्खुवासभाको चैनपुर नगरपालिकाको सामुदायिक वनमा आगलागी भएपछि बस्तीमा सर्ने डरले स्थानीयहरू चिन्तित भएका छन्। आगो पाले सालघारी हुँदै चैनपुर नगरपालिका 3 को कटुवाल गाउँ नजिकैको जंगलसम्म फैलिँदै गएको स्थानीय पदम अधिकारीले बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तब बहादुर मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायको पहुँचमा पुर्याउन पालिकाले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। आज भएको अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँचका अवरोध पहिचान सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्याय दिलाउनका लागि पालिकाहरूले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष भीमबहादुर यादव सहित 3 जना 50,000 रुपैयाँ घुस सहित पक्राउ परेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय बुटोलको टोलीले वडाध्यक्ष यादव र प्रमुख प्रशासकीय अधिकृत अनन्तमणि मरासिनी र बिचौलिया विनोद भरलाई पक्राउ गरेको हो। गिटी बालुवा उत्खनन सम्बन्धमा घुस मागेको उजुरीको आधारमा उनीहरू पक्राउ परेका अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। स्याङ्जाको दरौं खोलामा माछा मार्दै गरेका 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। अर्जुन चौपारी गाउँपालिका 3 को दरौं खोलामा माछा मार्दै गरेको अवस्थामा प्रहरीले गए राति उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीको टोलीले उनीहरूको साथबाट करेन्ट लगाउने मेसिन, जाली र एउटा जीप समेत बरामद गरेको छ। पालिकाले आफू अन्तर्गतका नदी खोलामा जाल हानेर र करेन्ट लगाएर माछा मार्न निषेध सहित
नगद जरिवाना गर्ने कानूनी व्यवस्था गरेको छ। हप्ताको अन्तिम दिन शेयर बजार दोहोरो अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.87 अंकले घटेर 1908.56 बिन्दुमा झरेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 254 वटा कम्पनीका 27,50,000 किता शेयर 89 करोड़ 95 लाख रुपैयाँमा कारोबार भएका छन्। सिन्धुलीमा करेन्ट लागेर छोराको ज्यान गएको छ भने बुबा गम्भीर घाइते हुनुभएको छ। सुनकोशी गाउँपालिकाको फलामे चौरमा करेन्ट लागेर 40 वर्षका फतबहादुर श्रेष्ठका छोरा 12 वर्षका दिपेश श्रेष्ठको ज्यान गएको छ भने बुबा गम्भीर घाइते हुनुभएको छ। बाउ छोरा खेतमा काम गरेर फर्कँदै गर्दा छोरा दिपेशलाई बिजुलीको खम्बाबाट करेन्ट लागेको थियो। वर्दियामा बस र मोटरसाइकल ठोकिँदा एकजना महिलाको ज्यान गएको छ। गुलरिया राजापुर हुलाकी सड़क खण्ड अन्तर्गत मधुवन नगरपालिकामा बस र मोटरसाइकल ठोकिँदा ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 सुन्दरपुरकी 26 वर्षीय सरिता थारूको ज्यान गएको प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। कोरोनाको संक्रमण फेरि बढ्न थालेको र हेलचेक्राइ नगर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको विषयमा विदुर पौडेलले लेख्नु भएको छ। सबैले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने सहित स्वास्थ्य मापदण्डलाई पालना गर्नुपर्छ। संक्रमणलाई थप फैलन नदिनेतर्फ सचेत हुँदै आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुपर्छ। सबु अधिकारीले लेख्नु भएको छ। मौसम परिवर्तनका बेला रुगाखोकी लगायत स्वास्थ्यमा समस्या देखिन्छ। अहिले रुगाखोकी नै लागे पनि कोरोना भयो कि भनेर सचेत हुनुपर्छ। श्रीलंकामा अर्थतन्त्र सुधारोन्मुख भएसँगै इन्धनको मूल्य घटेको विषयमा गणेश कुमार केसी र मिलन शर्माले लेख्नु भएको छ। छिट्टै नेपालमा पनि अर्थतन्त्र सुधार भयो, इन्धनको मूल्य घट्यो भनेर सकारात्मक समाचार सुन्न र हेर्न पाइयोस्। सत्ता साझेदार दलमा भागभण्डा बारे विनोद पाण्डेको प्रतिक्रिया छ। पहिले पहिले विज्ञताको आधारमा कुन मन्त्रालय कसको भागमा पर्यो भन्ने उत्सुकता लाग्थ्यो, तर अहिले जसलाई जे परे नि केही नगर्ने परिपाटीले कुर्ची मोहत हो नि भनेर खासै चासो लाग्दैन। प्रेम कुँवर व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, चुनावमा भोट हालेर नागरिकले पाएको परिवर्तन यही नै होला, सत्तामा भागभण्डा। अनि हर्कराज मण्डलले लेख्नु भएको छ, हामी त्यस्तो देशमा छौं जहाँ ढुक्क भएर बस्ने वातावरण बन्न सकेको छैन। आम नागरिक, व्यापारी, बुद्धिजीवी सबैमा अहिले छटपटी मात्रै छ। अरूको त कुरै छोडौं, स्वयं सत्ताको बागडोर सम्हाल्नेहरूलाई चैन छैन। यो अवस्थालाई बदलेर आशाको सञ्चार हुन आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। कंगोका 2वटा प्रान्तमा भइरहेको भिडन्तका कारण पछिल्लो 2 वर्षमा कम्तीमा 7.5 लाख जना बालबालिका पढाइबाट वञ्चित भएका छन्। संयुक्त राष्ट्रसंघीय बाल कोष युनिसेफका अनुसार पछिल्लो 1 वर्षमा किभु र इटुरी प्रान्तमा भइरहेको भिडन्तका कारण 7.5 लाख जना बालबालिका पढाइबाट पूरै वञ्चित भएका छन्। 2वटा प्रान्तमा 1 वर्षको अवधिमा 2100 वटा विद्यालय बन्द भएका राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफिन इरारिकले बताउनु भएको छ। द्वन्द्व पीडित बालबालिकालाई विभिन्न शिविरमा राखेर अनौपचारिक शिक्षा दिने गरेकोमा पछिल्ला दिनमा त्यो पनि बन्द भएको छ। बालबालिकाको पढाइ मात्रै नभई कतिपय ठाउँमा उनीहरूको जीवन समेत जोखिममा परेको छ। किभु प्रान्तको राजधानी गोमा शहर वरपर विशाल शिविरहरूमा रहेका 2,50,000 जना भन्दा धेरै बालबालिका शिक्षासँगै असुरक्षा, पोषण र पोशाकको अभावमा रहेका छन्। भारत मध्य प्रदेशको इन्दौरमा एक मन्दिरको छत भत्किँदा 13 जनाको ज्यान गएको छ। रामनवमीको अवसरमा लागिरहेको मेलामा अत्यधिक भीड़का कारण मन्दिरको छत खस्दा 13 जनाको ज्यान गएको मध्य प्रदेशका गृहमन्त्री नरोत्तम मिश्रले बताउनुभयो। रामनवमी मनाउन मन्दिरमा मानिसहरू जम्मा भएका थिए। त्यही समयमा मन्दिरमा रहेको छाना खसेको थियो। मुख्यमन्त्री शिवराज सिंह चौहानले मृतकका आफन्तलाई 5 लाख र घाइतेलाई 50,000 रुपैयाँ दिने घोषणा गर्नुभएको छ। अब केही खेल खबर। ललितपुर मेयर्स कप T20 क्रिकेटको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा कोशी प्रदेशलाई 54 रनले हराउँदै एपीएफ लगातार तेस्रो पटक च्याम्पियन बनेको हो। एपीएफले दिएको 155 रनको लक्ष्य पछ्याएको कोशीले 20 ओभरमा 6 विकेट गुमाएर 100 रन मात्रै बनाउन सक्यो। उसका लागि रुबिना छेत्रीले सर्वाधिक 35 रन बनाइन्। बलिङतर्फ एपीएफकी बिनु बुढाले 2 विकेट लिइन्। यसअघि पहिलो ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 1 विकेट गुमाएर 154 रन बनायो। एपीएफका कप्तान सीता राणा मगरले 79 तथा इन्दु वर्माले 51 रन बनाइन्। प्रतियोगितामा 5 वटा टोलीको सहभागिता रहेको थियो।
3 स्टार क्लब 6औं संस्करणको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। धनगढ़ी रंगशालामा आज भएको खेलमा सुदूरपश्चिम 11लाई हराउँदै 3 स्टार उपाधि नजिकै पुगेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टीमा पुगेको थियो। पेनाल्टीमा 3 स्टार 4-2 गोलले विजयी भयो। 3 स्टारले उपाधिका लागि पर्सि शनिबार मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मोफसलको सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। र 7औं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिको लागि अहिले भारत केरलाको लुका सकर क्लब र घरेलु टोली विराटनगर सिटी एफसी खेलिरहेका छन्। खेल शहीद रंगशालामा भइरहेको छ। खेलको 61औं मिनेट चलिरहँदा घरेलु टोली विराटनगर सिटी एफसीले 1-0 गोलको अग्रता लिएको छ। उसका लागि 8औं मिनेटमा गोल गरेका हुन् खेलाडीले। प्रतियोगिताको विजेताले 20,15,000 तथा उपविजेता टोलीले 10,25,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। अर्थशास्त्री स्वर्णिम वाग्लेद्वारा नेपाली कांग्रेस छाडेको घोषणा, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको तयारी, चितवन 2 मा जितनारायण श्रेष्ठ र तनहुमा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने कांग्रेसको निर्णय। वैशाख 1 गतेदेखि श्रम स्वीकृतिको आवेदन पालिकामा रहेका रोजगार सेवा केन्द्र मार्फत दिन सकिने, कामदारलाई झन्झट कम, बिचौलियालाई रकम दिनुपर्ने बाध्यता हट्यो। माध्यमिक शिक्षा परीक्षा एसई को सम्पूर्ण तयारी पूरा, जापानमा पनि परीक्षा केन्द्र, 4,84,227 जना परीक्षार्थी सहभागी हुँदै। कंगोमा द्वन्द्वका कारण 7.5 लाख जना बालबालिका पढ़ाइबाट वञ्चित, 2,100 वटा विद्यालय बन्द। र ललितपुर मेयर्स कप T20 क्रिकेटको उपाधि एपीएफले जित्यो। 3 स्टार क्लब सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको फाइनलमा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।